बाबुरामको खाँचो चाहिँ सिक्किम जस्तो ल्यान्ड अफ दोर्जे हो। के छ बाबुरामको? त्यो नक्सा कोर्नेसँग पनि बुद्धि हुन्छ। यो बाबुरामले चाहिँ पढेर पाएको इन्जिनियर पनि होइन। यो शेरबहादुर देउपाको डडेलधुरामा 7 रोपनी जग्गा 3वटा बाख्रा अरे जम्मा सम्पत्ति। अहिले 12 रोपनी त बुढा नीलकण्ठ सम्पत्ति। यो हिस्से लागि आमा त पञ्चायतको मन्त्री हो। बाउ यस्ता कुलमा यो त कलङ्क जन्मिन्छ। अनुहार पनि कलङ्कै खालको छ। यिनका लोग्ने प्रधानमन्त्री भए कतिचोटि भुजा दियो, कति नेपालीले भुजा पाए। यिनको लोग्ने त पास्टर हो क्या, पादरी बाबुराम। अब श्रीमती पनि पादरी रहेछन् यिनी। बाबुराम र हिसेलाले भारतीयलाई नागरिकता दिनु हुँदैन भनेर बोल्छन् कहीँ। यो प्रचण्डले बोल्छ, यो शेरबहादुरले बोल्छ। एउटा काम चाहिँ राम्रो के गरे भने यो देशद्रोही संसदलाई चाहिँ विघटन गरे। यसको यो चाहिँ केपी शर्मा ओलीको राम्रो काम। देशद्रोही छ नि सिक्किमे संविधान सभा संसद, यो राष्ट्रघाती संविधान यो संसदलाई यसैले हो सिक्किम बनाउने। केपी शर्मा ओलीले पनि 30-35 करोड खाएका छन्। यिनका 2टा घर यहीँ छन् काठमाडौँमा। भारतलाई पनि बेकुफ बनाउने, नेपाली पनि बेकुफ बनाउने। यो डिजाइनमा केपी शर्मा ओली र कमल थापा लागेका छन्। रातो घरको अगाडिपट्टिको पर्खालमा एमाले त्यतिखेर ढाड भाँचेर पठाइदिए होइन। अनि भारतको बुई चढेपछि नेता हुन आए। नेपालका कुन नेताको स्विस बैंकमा खाता? माओवादीका जति अधिकांश छ। रामबहादुर थापा बादल, बाबुराम भट्टराई। संसारमा जहाँ बढी कोरोना लागेर मरे ती क्रिस्चियन देशहरू छन्। झलनाथलाई देखिहाल्नु भने जसका छोरा 2टा ठेकदार छन्, जसका 2टा छोरा उद्योगपति छन्, जसको स्वयम्भूमा 4-5 तले घर छ, अहिले 46 सालदेखि अनवरत रूपमा चाहिँ तपाईँको सरकारी सुविधामा छन्। त्यसले औषधि उपचार जाँदा तपाईँ हामीले कर तिरेको पैसाबाट तिर्नुपर्ने। भगिनजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। नमस्कार। अब धेरै थरीका कुरा सुनिन्छ। तपाईँहरू देश बचाउन, राष्ट्र बचाउन, राष्ट्रियता बचाउन भनेर आन्दोलित हुनुहुन्छ। पार्टी नै दर्ता गर्नुभएको छ नेपालका लागि नेपाली। र अहिले सत्तामा भएका र यो 62-63 को परिवर्तन हामीले गरेका हो भन्ने काङ्ग्रेस, माओवादी, एमालेको केही झुन्ड चाहिँ संविधान बचाउनुपर्छ भनेर अगाडि बढिरहेको छ। यति बेला मुख्य दायित्व संविधान बचाउने हो कि देश बचाउने हो? तपाईँहरूले देश नै सङ्कटमा छ भन्नुहुन्छ, उनीहरू संविधान र व्यवस्था सङ्कटमा छ भन्छन्। अब खासमा सङ्कटमा के छ र बचाउनु पर्ने के हो? अब यो चाहिँ के छ भने यो संविधान रौन्जेली देश नहुँदैन। अब नेपाली जनताले संविधान रोज्ने कि देश रोज्ने? अब यो हामी चाहिँ संविधान भनेको साधन हो, साध्य होइन। यो देशका लागि यो संविधान गलत भयो भने 5वटा संविधान हामीले फेरिसक्यौँ। यो संविधान पनि फेर्नुपर्छ। यसले दिने एउटा पनि सकारात्मक सन्देश दिएन। हुने बिरुवाको चिल्लापात, यसको सङ्घीयता पनि काम लागेन। सिङ्गापुर पनि भएन, जम्मैले रोजगारी पनि पाएनन्, भ्रष्टाचार पनि नियन्त्रण भएन। खालि के भयो भने यसले बेरोजगारलाई रोजगार र विदेशीलाई नागरिकता बाँडेर तपाईँको यो देशलाई फिजी वा सिक्किमीकरणको लागि पूर्वाधार बनाउने काम भयो। अब यिनीहरू चाहिँ जुन 12 बुँदेवाला आएका मान्छे चाहिँ उनीहरू देशभन्दा ठुलो संविधानलाई सम्झिन्छन्। उनीहरूको भित्री उद्देश्य के छ भने यही संविधानबाट यो नेपाल सिद्ध्याउनुपर्छ। उनीहरूको भित्री लक्ष्य सिक्किमै हो। त्यसैका लागि यी चाहिँ तपाईँको माधव अरे यो चाहिँ बाबुराम प्रचण्डलाई भारतले ज्वाइँ जसरी पालेको। यी 17,000 मान्छे यिनीहरूले सकार मात्रै गरेका हुन्, मान्छे अरू नै छन् मार्ने। यिनीहरू चाहिँ ल्यान्डो दोर्जेको जस्तो सायद यहाँ पनि सिक्किममा संविधान सभाले देश विलय गरौँ, यहाँ पनि त्यही मोडलको थियो होला। तर 2 चोटि संविधान सभा हुँदा पनि देश विलय गर्न सकेन। त्यसपछि यो संविधानमा देश विलय गर्ने प्रावधान राखे। कसरी देश विलय गर्ने प्रावधान राखे भन्दाखेरि 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मिएको मान्छेले नागरिकता लिने। अनि बाउ र वा आमा एकजना मात्रै भए भयो। आमा नागरिक पनि भयो, बाउ नागरिक भए पनि भयो। अब 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेको को जन्मिए त भन्दा तिब्बतियन शरणार्थी पनि जन्मिए यहाँ। यी 19-20 सालमा आएका
तिब्बतीयन शरणार्थी 4 पुस्ता गइसक्यो। एक एभरेजमा 20-25 वर्षको एक पुस्ता हुँदो रहेछ। एउटा मान्छेले 20-25 वर्ष पछाडि अर्को छोराछोरी जन्माउँछ, त्यसले फेरि 20-25 वर्ष पछाडि फेरि छोराछोरी जन्माउँछ। 4-5 पुस्ता गइसक्यो। ती जम्मै मान्छे जुन तिब्बतीयन शरणार्थी जन्मेका थिए 72 साल असोज 2 गतेसम्म, यो संविधानले नागरिकता दियो। अर्को तपाईँको भुटानी शरणार्थी पनि नागरिक भए, बङ्गलादेशी शरणार्थी पनि नागरिक, ती पनि यहाँ बस्छन्। नेपालमा मकै पोलेर खुवाउने कल्चर र सेकुवाको कल्चर बङ्गलादेशी शरणार्थीले ल्याए। त्योभन्दा अगाडि थिएन। त्योभन्दा अगाडि यहाँ बजारमा सडकमा मकै बेच्ने कल्चर पनि थिएन। पहिले त यो सेकुवाका पसलमा बङ्गाली दाको सेकुवा पसल भन्थे। त्यो तिनीहरूले ल्याएको कल्चर हो। त्यसै गरी 1950 को सन्धिको सुविधा लिएर बसेका भारतीय, 1950 भनेको 7 साल, 7 सालमा 1950 को सन्धिको सुविधा लिएर कोही मान्छे यहाँ बसेका छ भने त्यसले 20 वर्षको भएर आयो नि मानौँ। त्यो 20 वर्ष भएर आएको भने त्यसले बिहे गर्यो, त्यो 40 वर्ष हुँदा त्यसको छोरो भयो, त्यो फेरि 40 वर्ष 20 वर्ष हुँदा त्यसले फेरि छोरो जन्मायो, फेरि त्यो 20 वर्ष हुँदा फेरि बिहे गर्यो भनेपछि 4-5 पुस्ता भए। त्यो 1950 को सन्धिको सुविधा लिएर बसेका 4-5 पुस्ता जम्मैलाई यो संविधानले नागरिकता दियो। हाम्रो यताबाट पनि त 1950 को सन्धिले यताका भारतमा नागरिकता पाएको छैन। जस्तो भारतमा 60-80 लाख मान्छे छन्। भारतको हकमा चाहिँ 1950 भन्दा पछि जन्मेको मान्छेले नागरिकता पाउँदैन। र एउटा घटना म तपाईँलाई सुनाउँछु। अमिक शेरचन्द र के सिंह भन्ने छ नि ठुला कम्युनिस्टका मोहन विक्रम सिंह, यो गिरिजा प्रसाद कोइराला भएका बेलामा यो नागरिकताको आधार वर्ष परिवर्तन गर्ने विषयमा ल ठिक छ त, हामी 46 साल चैत 23 गतेसम्म जन्मेको यहाँ नागरिक दिने हो भने भारतले पनि नेपालीलाई त्यसरी दिनु पर्यो नि त भन्दाखेरि प्रश्न उठाउँदा मोहन विक्रम सिंहले र अमिक शेरचन्दले यो भारतको पनि भन्नु हुँदैन, भारतको प्रश्न चाहिँ हामीले उठाउने होइन, हामीले भारतीयलाई चाहिँ दिने। जब भारतीयले त्यो प्रश्न यहाँ चाहिँ जन्मको आधारमा नागरिकता देऊ भन्दा यिनीहरूले के भन्न सक्थे भने ठिक छ त भारतमा पनि देऊ न त, तिम्रा मान्छे हाम्रामा छन्, हाम्रा मान्छे पनि तिम्रामा छन् भनेर यिनीहरूले भन्न सकेनन्। त्यो रोको कसले भन्दाखेरि मोहन विक्रम सिंह र अमिक शेरचन्दले, यी कसका मान्छे। यो अब कहाँ रोके, कसरी रोके तपाईँले चाहिँ प्रमाण? होइन, रोक्ने भनेको होइन, प्रस्ताव छलफल गर्दाखेरि जब उनीहरूको दबाब आयो नि जन्मको आधारबाट तिमीहरू नागरिकता देऊ भनेपछि यिनीहरूले पनि प्रश्न गर्न सक्दैन नि। यस्तो व्यवस्था यो चाहिँ बाइलेटरल भन्छ। यो उसले जे व्यवहार गर्छ तपाईँले त्यही व्यवहार गर्नुपर्छ। यिनले नेपालमा ठिक छ जन्मको आधारमा नागरिकता दिने हो भने भारतमा पनि जन्मको आधारमा नागरिकता देऊ न त भन्ने यिनीहरूले प्रश्न उठाउन सकेनन्। भारतमा चाहिँ 1950 सन्धिको सुविधा लिएर बसेका मान्छे 1950 पछाडि जन्मको आधारमा नागरिकता पाउँदैनन्। नेपालमा पाउने अर्को दुईवटा उदाहरण दिन्छु म तपाईँलाई। वीरगन्जकी केटी पटनाको केटासँग बिहे भयो, रक्सौलका केटासँग बिहे भयो। त्यो रक्सौलका केटाबाट जन्मेका छोराछोरी हाम्रा देशका नागरिक हुन्छन्, किनभने आमा त नेपाली छ। अर्को, अब रक्सौलकी केटी वीरगन्जका केटाले ल्याएर बिहे गर्यो, त्यसबाट जन्मेका छोराछोरी रक्सौलका भारतीय नागरिक हुँदैनन्। पारस्परिकता पनि छैन। अन्तर्राष्ट्रिय कानुनमा एउटा पारस्परिकताको सिद्धान्त भन्ने हुन्छ। तिम्रा नागरिकलाई तिमी दिन्छौ, हामीले पनि दिन्छौँ। त्यसमा पनि भारत 140 अरबको जनसङ्ख्या, चीन 130 अरबको, हामी 3 अरबका, 3 करोडका, 140 करोडको भारत, 130-32 करोडको चीन, 3 करोडको नेपाली। तुलना गर्ने हो भने समुद्र र लोटा जस्ता छौँ हामी। लोटाका पानी, उनीहरू समुद्र। अब समुद्रलाई ल्याएर लोटामा हालिदियो भने लोटा कहाँ जान्छ? हरायो। हामी त्यस्तै अवस्थामा छौँ। त्यसैले नेपाली जनतालाई म के गर्छु भन्छु भने तपाईँ संविधान रोज्ने कि देश रोज्ने? तर तपाईँ देश रोज्ने कुरा गर्नुहुन्छ। अहिले सत्ता चलाउने र 62-63 को परिवर्तनको आफूलाई चाहिँ वाहक ठान्नेहरू चाहिँ संविधान र व्यवस्था जोगाउनु पर्छ। संविधान र व्यवस्था उनीहरू किन जोगाउनु पर्छ त भन्दाखेरि देश गुमाउने मान्छे यिनीहरू,
सिक्किम बनाउन आएका मान्छे आरोप मात्रै हो कि यो साँच्चीकै हो? होइन। त्यसो भए भारतले किन पाल्यो त यिनीहरूलाई ज्वाइँ जस्तो? कारण के छ? नेपालका लागि हित गरे हो र? तर एउटा कुरा छ नि, र भारतलाई यत्रो विस्फोटक पदार्थ नेपालका मकैका बोटमा फालेनन्, बन्दुक नेपालका बोटमा फालेनन्। प्रणब मुखर्जीले यी हामीहरूले चलाएका मान्छे किन चलायो? नेपालमा द्वन्द्व गराउन भारतले किन चाह्यो? तर तपाईँहरू जो यो व्यवस्था रुचाउनुहुन्न, यो संविधान रुचाउनुहुन्न, गणतन्त्र रुचाउनुहुन्न, तपाईँहरूले फैलाएको स्याल हुइयाँ भन्छन् के उनीहरू? ल ठिक छ त, प्रमाणित गरिदेऊ न त। मैले एकछिनलाई म भन्छु यो नागरिकताको, मलाई काङ्ग्रेसको, कम्युनिस्टको, माओवादीका जोसुकै आउन्, म तपाईँ नै यो आयोजना गरिदिनुहोस्, म उनीहरूलाई छलफल गर्न चाहन्छु, म दोहोरो बहस गर्छु। म कुरा गरौँ? र मलाई राजेन्द्र महतोको जुन पटक पटक तपाईँहरूले कुरा उठाउनुहुन्छ नि, 2028 सालमा राजाकै मान्छे अमरबहादुर थापाले त्यति बेला राजेन्द्र महतोलाई सर्लाहीको नागरिकता दिएको भनेर अहिले उनीहरू नै भन्छन्। त्यति बेला दिएको नागरिकता अहिले हामीले कसरी खारिज गर्न सक्छौँ? अब दिने राजा हो, दोष त्यो दिने राजा चाहिँ खारिज गर्न मिल्ने, अनि राजाले दिएको नागरिकता चाहिँ खारिज गर्न नमिल्ने। राजा किन हटाएको? गलत गरे भनेर हटाएको हो नि। पञ्चायत किन हटाएको? गलत गरौँ भनेर हटाएको हो नि। राजाले दिएको नागरिकता खारिज नगर्ने हो भने राजा किन खारिज गरे त? राजा चाहिँ खारिज गर्न सक्ने, किन हटाएको राजा? किन हटाएको पञ्चायत भन्दाखेरि देशको अहित गरे, विकास गरेनन्, भ्रष्टाचार गरेर स्विजरल्यान्डमा लगेर पैसा राखे। आज मात्रै स्विस ब्याङ्कमा त स्विस ब्याङ्क नेपालीको पैसा त वर्षको दोब्बर हुन्छ। दोब्बर हुने रहेछ। 52 सालबाट सुरु भएको छ। हेर्नुहोस् है, यो आज कान्तिपुर पत्रिकाको यसको रिपोर्ट अनुसार त्योभन्दा अगाडि त केही पनि रहन्छ। जनयुद्ध पनि जनयुद्ध सुरु गरेपछि यो धनयुद्ध रहेछ। यता धनयुद्ध गर्ने, जनता लुट्ने, ब्याङ्क लुट्ने, त्यो पैसा लाएर स्विजरल्यान्ड ब्याङ्कमा राख्ने। हेर्नुहोस् है, जनयुद्ध कहाँको यसको जनयुद्ध चाहिँ धनयुद्ध हो रहेछ भन्ने कुरो त प्रमाणित भयो। र बिचमा अलिकति घटेछ पैसा। किन घट्यो त भन्दाखेरि अजय सुमारिकेका नाममा विदेशी लगानीका नाममा पैसा आयो यहाँ, अनि त्यो फेरि पैसाको चाहिँ यहाँ झमेला भइसकेपछि फेरि बढ्न थाल्यो। केपी शर्मा ओलीको पनि पैसा गयो। प्रधानमन्त्री केपी शर्मा ओली नहुँदा प्रचण्डको मात्रै पैसा थियो। अब केपी शर्मा ओली प्रधानमन्त्री 3 वर्ष 4 वर्ष हुन आँट्यो, उनले फेरि कमाएर जम्मा गरे। त्यो पैसा भेनेजुएलामा पनि गएको छ। यिनीहरू त झुट कुरा बोल्दो रहेछ नि। ल एकछिन पम्पा देवी अनि ऐश्वर्यालाई भने राजाले लगेर स्विजरल्यान्डको बैङ्कमा रानीको पैसा राजाको पैसा छ, सब विदेशमा पैसा लाएर नेपालीलाई गरिब बनाए। एक पैसा र निकाले। म तपाईँको यो चाहिँ नेपाल ट्रस्टको कार्यालयमा सचिव लेगलको त्यहाँ मान्छे छ कर्मचारी, म गएँ। कति भेट्यौ त तपाईँले नेपालका राजा राजपरिवारका नाममा विदेशी ब्याङ्कमा पैसा भन्दा त्यो कर्मचारीले के भन्नु भने सचिव लेगल कर्मचारी है, एक पैसा भेट्यौ न। यिनीहरू भन्दा त राजा धेरै देशभक्त रहेछन्। त्यसो भए एउटा गम्भीर प्रश्न छ है। हुन त यो सामान्य प्रश्न हो, तर यसलाई तपाईँले कतिको अध्ययन गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ। एकजना शैलेश शर्मा भन्ने मान्छेले मलाई विदेशबाट बालकृष्ण नेवानीलाई फेरि अर्को प्रश्न सोधिदिनुहोस् भनेर भन्नुभएको छ। यही प्रसङ्गमा म आएँ। अमेरिकाको राष्ट्रपतिको वार्षिक तलब $4 लाख हुँदो रहेछ एक वर्षको। तपाईँलाई थाहा छ नेपालमा राज संस्था जानु अघि राजाको वार्षिक तलब कति हुन्थ्यो? वार्षिक तलब त्यही 3-4 लाख 5 लाख भन्दा बढी थिएन। मासिक कति हुन्थ्यो? त्यही मासिक भन्नु न। वार्षिक 1 लाख भन्दा बढी जस्तो मलाई लाग्दैन। वार्षिक 1 लाख, मासिक 1 लाख, मासिक 1 लाख भनेपछि वर्षको 12 लाख 12-15 लाख। तर अब जम्मै तपाईँले भन्नुभयो त्यो दरबारको खर्च जस्तो भन्नुहोस्। त्यहाँ दरबारका सेना थिए, दरबारमा विशेष जारी विभाग थियो, दरबारमा जाँचबुझ केन्द्र थियो, अर्थात् जम्मै संरचना दरबारको त्यहाँबाट सञ्चालन थियो है। कति खर्च हुन्थ्यो त्यहाँ वार्षिक? अब त्यो चाहिँ मैले हेर्नुपर्छ अहिले। जे होस्, राजाको तलब वार्षिक सालाखाला 1 लाख हुन्थ्यो होला। अब भनिदिनुहोस् अहिले राष्ट्रपतिको तलब र प्रधानमन्त्रीको तलब कति छ नेपालमा? अब अहिले राष्ट्रपतिको 1 लाख चान्चु नै होला। भनेपछि वर्षको 12 लाख। वर्ष 12 लाख। प्रधानमन्त्रीको पनि त्यसैको 70-80 हजार चान्चुन् होला। भनेपछि अमेरिकाको राष्ट्रपति एक वर्षमा उसको हिसाबले त $4 लाख खाँदो रहेछ होइन? नेपालको प्रधानमन्त्री, नेपालको राष्ट्रपतिको त 12 लाख भन्दा बढी। त्यही त बढी भयो भन्दैछु त हामी। अनि यो त देखिने खर्च भयो नि तलबको। अब 7 प्रदेशमा प्रधानमन्त्री छन्, 8वटा राष्ट्रपति छन्, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री छन्। 8वटा प्रधानमन्त्री। नेपालको वार्षिक यिनीहरूको लागि मात्रै खर्च कति हुन्छ हिसाब गर्नु? 83% बजेट जान्छ यिनीहरूले तलब खानेमा मात्रै। यिनीहरूको सेता हाती जति जम्मै
भनेपछि नि सामान्य खर्च। तपाईँले नेपालका लागि नेपालीले के गर्नुभयो त? हामीले गर्ने यसो गऱ्यौँ, हामीले के भन्यौँ भने एजेन्डा यो, त्यसैले हामी यो संविधानको विरुद्धमा छौँ। यो संविधान कस्तो बनायौँ भने 886 संसद, 144 मन्त्री, 8 वटा राष्ट्रपति, 8 वटा प्रधानमन्त्री र 8 वटा सभामुख, 8 वटा संरचना। यसले राम्रो उपलब्धि गर्यो त गरेन? हामीले के भन्यौँ, यो 3 करोड जनसङ्ख्या भएका देशलाई यत्रो पद चाहिँदैन। युपीमा जानुहोस् 23 करोड जनसङ्ख्या छ, केन्द्रका संसद 80 जना पठाउँछ, प्रदेशका संसद 450 छन्, 40 कि 45 मन्त्री छन्। त्यो अनुसार हेर्ने हो भने यो 3 करोड जनसङ्ख्या भएकामा कति 5 जना भन्दा धेर हुने रहेछ मन्त्री, संसद 50 जना भन्दा पनि धेर हुने रहेछ। यो के गरियो भने बेरोजगारलाई रोजगार बनाइयो। त्यसैले हामीले भन्यौँ अब यो प्रणाली चेन्ज गरौँ। यो संविधान चाहिँ खालि यिनीहरूलाई बेरोजगारलाई रोजगार मात्रै भयो, जनतालाई केही पनि भएन। 30-32 वर्ष शासन गरिसक्यो, केही पनि विकास गरेन भनेर हामीले यो प्रश्न उठायौँ र त्यसमा विकल्प पनि दियौँ हामीले। अहिले 8 वटा राष्ट्रपतिको ठाउँमा एउटा एकताको प्रतीक राजनीतिक अधिकार प्रयोग नगर्ने राष्ट्राध्यक्ष रेफ्रीको भूमिका मात्रै दिएर राजा राखौँ। त्यो राजालाई पनि हामी के भन्छौँ, नेपालमा गरिबी उन्मूलन हुन्जेली हामी पनि तलब खाँदैनौँ, राजाले पनि तलब खान पाउनुहुन्न। अनि के गरौँ, यो अहिले 30-32 हजार चाहिँ पैसा कमाएर भोट किनेर सुनको सिक्री दिएर भोट ल्याएका मान्छेले 3 करोड जनसङ्ख्यालाई शासन गर्ने, देशभरि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित गरौँ। र अहिले हेर्नुहोस् त सार्खन 2/3 छैन, यतैमा गर्ने, विश्वास राख्ने अविश्वास राख्ने, अदालतमा मुद्दा पर्ने, यो जम्मै रोके प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गरौँ। 5 वर्ष सरकार तलमाथि हुँदैन, यो रोग पनि निको भयो। अनि 100 देखि 120 पञ्चायतकालमा थियो। ठुला जिल्लामा 2 जना, साना जिल्लामा 1 जना संसद, जसले गर्दाखेरि 886 मा 120 गर्दाखेरि 750 चान्चुनको हामी तलब बचाउन सक्यौँ। 144 मन्त्रीका ठाउँमा 10 जना राखौँ, 133 को पैसा बचाउन सक्यौँ। 7 वटा राष्ट्रपतिको र 7 वटा प्रधानमन्त्रीको पैसा बचाउँ। त्यसो गर्दा हामी 20%ले सामान्य खर्च पुर्याउँछौँ, अहिले 83% छ। अनि हामी के गर्छौँ भने 80% पैसा विकास लाउँछौँ। अनि गरिबी उन्मूलन हुन्छ, अनि कलेज खुल्छन्, अनि हस्पिटल खुल्छन्, अनि सडक खुल्छ, अनि उद्योग खुल्छ। अहिले के भयो, यी काम नपाएका, यी कतार जान नसक्ने यी नेतालाई, हिजो एउटाको कता कर्णाली प्रदेशको एउटा संसदको भाषण सुन्दै थिएँ, उनले के भने अरे भने अब त्यहाँ कर्णालीमा 52% गरिबी रहेछ, अब 62 पुर्याउने अरे। गरिबी बढाउने, गरिबी बढाउने कम्युनिस्टका नेता भाषण। त्यो लेभलका मान्छेलाई तपाईँले हामीहरूले तिरेको करबाट हामीले तलब खाएका छौँ। अस्ति केही समय अगाडि मन्त्री त भेटिहाल्नुभयो, अब रुख बिरुवाले अक्सिजन फ्याँक्छ, कार्बन डाइअक्साइड दिन्छ भन्न थाले। हामीले चाहिँ अक्सिजन दिन्छौँ, रुख बिरुवाले कार्बन डाइअक्साइड दिन्छ। अब यस्ता मन्त्री छन् हाम्रा तलभत्ता खाएका। तिनको ठाउँमा चाहिँ रातो पासपोर्ट काण्डमा मुछिएका मान्छे फेरि मन्त्री भए यो व्यवस्था काम लागेन भने नि त कस्ता प्रधानमा कस्ता चाहन्छ यो व्यवस्थाले। 17,000 मार्ने मान्छे सबभन्दा ठुलो नेता, जुन ठाउँमा बस पड्काउँछ त्यही जनताले भोट हाल्छ। गर्वका साथ भन्छन् म 14 वर्ष जेल बसेँ, त्यसले के गर्छ नेपाललाई? तपाईँ भनिदिनुहोस् त, विश्वको कुनै देश छ जहाँ जेल बसेको आधारमा र बन्दुक नेपाल बाहेक कहीँ पनि छैन। नेल्सन मण्डेला त देखाएको थियो नि। होइन, नेल्सन मण्डेला पनि उसले मान्छे मारेको होइन, तर 27 वर्ष जेल 27 वर्ष उसले चाहिँ तपाईँको चाहिँ यो चाहिँ काला र गोराको चाहिँ विरुद्धमा आन्दोलनका कारणले विरोधमा बसेको। हाम्रा जस्तो ज्यान मारेर बसेको तर नि उसले राजनीतिक कारणले। हाम्रामा त जम्मै मान्छे के गरे भने ज्यान मारेर बसे। नेल्सन मण्डेलाले मान्छे मारेको थिएन, बम पड्काएको थिएन, बस पड्काएको थिएन। तर नि बालकिनजी, छिमेकी मुलुक चिनमा नयाँ जनवादी गणतन्त्र चिन भनेर हामी पढ्थ्यौँ, त्यहाँ जनवाद छ, कम्युनिस्टको छ। हुन त त्यो अहिले परिष्कृत हुँदै पुँजीवादतिर ढल्क्यो भनेर पनि हामी पढ्छौँ, देख्छौँ, हेर्छौँ। माओ चिनमा जन्मे, कम्युनिस्ट नेपालमा चाहिँ प्रचण्डको नेतृत्वको कम्युनिस्ट जो संयुक्त जनमोर्चा भनिन्थ्यो, नेकपा माओवादीको नाममा त्यस्तै सशस्त्र विद्रोह गर्छौँ भनेर उनीहरूले जनयुद्ध गरे, जसलाई चाहिँ उनीहरूले माओ सेतुङलाई चाहिँ पथप्रदर्शक नेताको रूपमा माने।
माओसेतुङले भन्थे सत्ता बन्दुकको नालबाट निस्कन्छ भनेपछि क्रान्तिमा सत्ता नै बन्दुकको नालबाट निस्किन्छ भने क्रान्ति गर्दा मान्छे मर्छन् नि भन्ने कुरालाई सामान्य रूपमा लिन सकिन्छ। सही कुरो रहेछ त त्यसो भए त जनयुद्ध सुरु भएपछि सिङ्गापुर के अरे चाहिँ उसमा तपाईँको यो ब्याङ्कमा स्विस ब्याङ्कमा खाता घट्नु पर्थ्यो नि किन बढो बाहुन हेर्नुहोस् है गजब छ। त्यो नेताले काहीँ बोलो मैले स्विजरल्यान्डको फलाना फलाना मान्छेका खातामा पैसा छ म ल्याउँछु भनौँ भनेन। तपाईँले त्यो उसैको छोराले 21 अरब प्रकाण्डले भने उनलाई थाहा होला नि उनी एउटै पार्टीका मान्छे हुन् पछि मात्रै फुटे छोराका नाममा दुबईमा 21 अरब छ। केही त्यस्तो प्रमाण भेट्नु भएको छ कि स्विस बैङ्कमा प्रचण्डको नाममा पैसा छ? अब अनुसन्धान गरौँ न त। आज कान्तिपुरमा उनले वार्षिक प्रतिवेदन दिँदो रहेछ संसारका कुन कुन देशबाट कति कति मान्छेको नाम भन्दो रहन्छ। किन स्विस बैङ्कमा राख्छन् त? स्विस बैङ्क चाहिँ स्विस ब्याङ्कको गोप्यता कायम गर्छ। उसले गभर्मेन्टले निर्णय गरेर अधिकारी गभर्मेन्टले भन्यो भने चाहिँ उसले सार्वजनिक गर्छ मान्छेको नाम नभए उसको विश्वसनीयता के हो त भन्दाखेरि चाहिँ म गोप्यता तिम्रो कायम गरिदिन्छु। भनेपछि तपाईँको आशंकामा नेपालका कुन कुन नेताको स्विस बैङ्कमा खाता? माओवादीका जति अधिकांश छ रामबहादुर थापा बादल बाबुराम भट्टराई त्यसपछि तपाईँ लगायत मान्छे लगेर एकजना खेमलाल देवकोटा वकिल छन् माओवादीका उनी चाहिँ भौचर भर्न गएका अरे स्विजरल्यान्ड संविधान बनाउने मात्र यिनीहरू गएका थिए। त्यो भनेको त्यो कति भयो खातामा पैसा जम्मा गर्नु पऱ्यो खाता ट्रान्सफर गर्नु पऱ्यो र जब तपाईँको पुष्पकमल दाहालको छोरो पर्लक भएपछि यिनको परिवारै गएर दुबईको 7 स्टार होटलमा बस्यो। त्यहाँको नियम के रहेछ भने उसका जम्मै परिवार आउनुपर्छ नभए यो चाहिँ पैसा नामसारी गर्दिन जम्मै परिवार लिएर गए नि। राज्यको थाहा हुँदैन प्रचण्ड राज्य चाहिँ भ्रष्टाचारीका जिम्मामा छ त कसरी थाहा कारबाही गर्नु पऱ्यो नि। आज भन् म अहिले आज यो देशको शासक भएको भए आज कान्तिपुर पत्रिकामा निकाल्ने त म नागरिक आयोग बनाइहाल्थेँ। यो स्विस ब्याङ्कमा नेपालीको कहाँ कहाँ कति कति पैसा छ यो समाचार के हो। स्विस ब्याङ्कलाई सरकारले निर्णय गरेर एक एक अधिकारी निर्णय यहाँ पठाइदेऊ खड्ग ओलीको भोलिपल्ट पठाइदिन्छ। खड्ग ओलीको छ कि छैन? खड्ग ओलीको पनि छ। अनि खड्ग ओलीकै स्विस ब्याङ्कमा भएपछि हो त्यही कारणले त गर्दैन। त्यो मात्रै छैन भेनेजुएलामा पनि छ केपी ओलीको जान्छन् नि भेनेजुएला गएका त्यहाँको दूरसञ्चार कम्पनीमा लगानी छ भन्ने सुन्छु हो। त्यसैले केपीले यो आयोग बनाउँदैन आज। शेरबहादुर आज म शेरबहादुरको पनि छ। भनेपछि हाम्रा नेता हुन् कि विदेशका नेता हुन् त? विदेशबाटै आए त तपाईँ पार्टी कहाँ खुलो प्रचण्ड कहाँबाट प्रचण्ड भनेर आए भारतबाट। बाबुराम प्रचण्ड कहाँबाट यो रत्नपारको तपाईँको चाहिँ तपाईँको पर्खालमा रातो घरको अगाडिपट्टिको पर्खालमा एमाले त्यतिखेर ढाड भाँचेर पठाइदिए होइन अनि भारतको बुई चढेपछि नेता हुन आए। यी कसले बनाएका नेता हुन्? नेपाली काङ्ग्रेस कसकोले बनायो कहाँ खुलो? भारतमा खुलो। अनि कसका नेता? आज एकछिनलाई भन्नु केपी शर्मा ओलीको मानु छैन। नभएको भए म चाहिँ भएको भए आज म आयोग बनाइसक्थेँ र निर्णय गभर्मेन्टबाट के निर्णय गराउँथेँ भने यस्तो यस्तो समाचार सार्वजनिक भयो यो सायद उसको वेबसाइटमा पनि छ त्यही वेबसाइटको आधारमा कान्तिपुर पत्रिकाले छापो त्यो को मान्छेको सम्पत्ति हो तुरन्त 24 घन्टाभित्र जानकारी गराएँ। यो सरकारले गरौला जस्तो त गराउँदै गराउँ यो त उसको पनि छ। कहिले थाहा पाउने त नेपाली जनताले? हो यो व्यवस्था सिद्ध्याउने देशभक्त मान्छे ल्याउने हामीहरूले भनेका छौँ यो काम हामी आका दिन गर्छौँ। तर नि बालकी पहिलो मन्त्री परिषदको निर्णयबाट नेपालका नेताको संसारमा कहाँ कहाँ खातामा पैसा छ भेनेजुएलादेखि अमेरिकादेखि त्यो नागरिक आयोगमा हामी संयुक्त राष्ट्रसङ्घलाई पनि प्रतिनिधित्व गर्दैछौँ। हिजो शान्ति सम्झौतामा चाहिँ तिमी चाहिँ प्रतिनिधित्व गर्न मिल्ने यो नेपालीको सम्पत्ति लगाएर भ्रष्टाचार गरेकोमा किन नगर्ने? एउटा हामी संयुक्त राष्ट्रसङ्घको प्रतिनिधि पनि राख्छौँ। त्यो प्रतिनिधि राखेपछि त्यसले त संसारका जुनसुकै देशको कुरो ल्याउन सक्छ नि। भ्रष्टाचार गरेर संसारमा पैसा राख्नु पाइँदैन। तर तपाईँहरू सरकारमा आउने कसरी? तपाईँले मद्दत गर्नुहोस् उहाँले मद्दत गर्नुहोस् जम्मै जनताले मद्दत गर्नुहोस् किन नआउने? यी कहाँबाट आए? तर नागरिक हामी आकाशबाट यी आकाशबाट फिर्केर आएका भनेर नि यही जनताले भोट दिए हो नि। हामी आउँछौँ सजिलो छ। यो कोरोना नियन्त्रण भएपछि हामी एउटा आन्दोलन घोषणा गर्छौँ 2 दिन 3 दिन कन्टिन्यू काठमाडौँको सडकमा 50 लाख मान्छे आइदिनुहोस् त केही नगरी चुप आएर प्लेकार्ड लिएर बस्नुहोस्। तर नि तपाईँहरू नागरिक सरकारको कुरा गर्दै हुनुहुन्थ्यो। मैले यता कदा सुने नागरिक सरकार बन्ने तयारी त छ
त्यो कस्तो भने दोस्रो खिलराज रेग्मी जन्मिएर नागरिक सरकार बन्दैछ। त्यहाँ बालकृष्ण न्यौपाने, सोरेन्द्र भण्डारी नेपालका नेपालीको लागि कुनै पनि त्यहाँ परिचित छैन त्यो ठाउँमा। उहाँहरू नागरिक सरकार भन्नुहुन्छ, तर नागरिक सरकार त बन्छ, भारतको इच्छामा बन्दैछ। त्यो नागरिक सरकारको नेतृत्व चाहिँ दोस्रो खिलराजले गर्दै हो, त्यो हामी मान्दैनौँ। चोलेन्द्र शमशेर भन्ने कुरा आइरहेको होइन, त्यो हामी मान्दैनौँ। यो व्यवस्था संरक्षण गर्नलाई बनेको, त्यसको विरुद्धमा जानुपर्छ। त्यसले समस्या समाधान गर्दैन। हिजो खिलराजले गरेन नि। यो जनताको जुन आन्दोलित भावना छ त्यसलाई के भने मोड्नका लागि। तर सनातन राष्ट्र लेखेर भारतको इन्ट्रेस्ट के हो भने नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, किनभने भारतको यो 2072 सालको संविधान बनाउँदा भारतको भूमिका हुनुपर्ने। भारत आइसोलेट भयो किनकि जनयुद्ध त्यहीँ बसेर गरियो, 12 बुधे त्यहीँ गरियो, अन्तिममा सेफ ल्यान्डिङ भारतकै रोभरमा गरियो भनेपछि संविधान बनाउँदा हामीलाई जानकारी गराइएन भन्ने भारतको ठुलो असन्तुष्टि छ। त्यो कुरा चाहिँ नागरिक सरकारबाट भारत लागू गराउन चाहन्छ र सनातन राष्ट्र लेखिसकेपछि नेपालको समस्या समाधान हुन्छ। भारतले पनि वक्र दृष्टि राख्दैन। समाधान भनेको नागरिक सरकार हो, बालकृष्ण न्यौपानेहरू त उफ्रिने थच्चिने हो भन्छन्। के भन्नुहुन्छ? होइन, यो चाहिँ के हो भने त्यो समाधान होइन। यदि भइहाल्यो भने होइन, त्यो हामी विरोध गर्छौँ। हिजो भन्नुहोस् न तपाईँको एमालेवाला महेश बस्नेतले एउटा सामाजिक सञ्जालमा धर्मनिरपेक्ष गणतन्त्र र सङ्घीयता यो भएन, हामी फेर्छौँ भने। त्यस्तै खालको हिजो कान्तिपुर पत्रिकामा एउटा उज्जवल परसाईको जो केपी शर्मा ओलीका निकट मान्छे अरे, त्यस्तै निरुपाल भन्ने छिन् केपी शर्मा ओलीकै निकट सुदूरपश्चिमकी, उनी पनि पटक पटक सङ्घीयता र धर्मनिरपेक्षता अब यो खेल के रहेछ भने यो चाहिँ भारतलाई पनि बेकुफ बनाउने, नेपाली पनि बेकुफ बनाउने। यो डिजाइनमा केपी शर्मा ओली र कमल थापा लागेका छन्। यो व्यवस्थालाई होइन फ्याँक्न होइन, यसको म षड्यन्त्र बुझ्छु भन्छु म। भन्नुहोस् त। फ्याँक्ने होइन। अब भारतले पनि दबाब दियो, नेपाली जनता पनि हिन्दू राष्ट्र गणतन्त्र र सङ्घीयता, हिन्दू राष्ट्र कायम हुनुपर्छ, गणतन्त्र र सङ्घीयता खारिज हुनुपर्छ भन्ने भावना आयो। अब कम्युनिस्ट भनेर भोट पाइँदैन, अब यिनीहरूलाई बेकुफ बनाउनु पर्यो भनेर कमल थापा र केपी शर्मा ओली सिट एडिजर्समा चुनाव लड्ने, एलायन्स गरेर। अनि त्यहाँ एजेन्डा के बनाउने भने गणतन्त्र पनि गलत भयो, धर्मनिरपेक्ष पनि गलत भयो, सङ्घीयता पनि गलत भयो, हामी आयौँ भने खारिज गर्छौँ, भोट हाल्छौँ, हिन्दू राष्ट्र बनाउँछौँ, राजा पनि ल्याउँछौँ भनेर भोट हाल्ने। अनि त्यहाँबाट भोटमा त 2/3 आउँदैन। अनि के भन्ने भने 2/3 खोजेको हामीहरूले, तिमीहरूले द्याएन, हामीले गरेन, अब गर्न सक्यौँ। अनि भारतलाई पनि के भन्ने भने अब हामी कोसिस गर्दैछौँ, अब 2/3 नल्याइदियो संविधान संशोधन हुँदैन, नेपाली जनतालाई हिन्दू राष्ट्र राजा सङ्घीयता विरोधी भएको भएदेखि त 2/3 दिन्थे, अर्को चुनावलाई गरौँला भनेर भारतलाई पनि बेकुफ बनाउने। यो जनतालाई पनि बेकुफ बनाउने, भारतलाई पनि बेकुफ बनाउने, राजालाई पनि बेकुफ बनाउने। यसको भण्डाफोर तपाईँको यो हामी गर्छौँ। कसरी गर्नुहुन्छ? किन गर्छौँ भने यी आएराम गएराम, हिजो यिनीहरू नै होइन गणतन्त्र ल्याउने, यिनीहरू नै होइन सङ्घीयता ल्याउने, यिनीहरू नै होइन धर्मनिरपेक्ष ल्याउने, अब यिनीहरू नै डाक्टर पनि हुने, इन्जिनियर पनि हुने, धामी पनि हुने, झाँक्री पनि हुने। त्यसैले यी भनेका चाहिँ यो कमल थापाको डिजाइनमा हिन्दू राष्ट्र राजा र सङ्घीयतालाई सिमेन्टेड गर्ने काम यिनीहरू गर्दैछन्। जनतालाई झुक्याउने, राजा भोट पनि लिने, राजाको नोट पनि लिने। अनि के भन्ने भने जनताले 2/3 दिएनन्, अहिले त ल्याउन सक्यौँ। यही संविधान संसारको उत्कृष्ट संविधान हो भनेर फेरि बेकुफ बनाउने। त्योभन्दा अगाडि बेकुफ साबित गर्नुभन्दा अगाडि तपाईँहरूको के छ त प्रेस्क्रिप्सन? हामीहरूले यही भन्दैछौँ, हामी चाहिँ यी नक्कली हुन् है, हामी चाहिँ गर्छौँ यो काम। हिजोहरू त गणतन्त्रवाला मान्छे हुन्, यो गणतन्त्रको संविधान ल्याउने मान्छे हो। कमल थापा पनि गणतन्त्रको संविधान उत्कृष्ट संविधान भनेर बस्ने मान्छे हो। यस्ता जालजेलमा नपर नेपाली जनता हो। यी भनेको चाहिँ गणतन्त्रवादी हुन्, राजाको भोट, धर्मको भोट पनि लिने, राजाको भोट पनि लिने र हिन्दूको भोट पनि लिने, सङ्घीयता विरोधी भोट पनि लिने, अनि सङ्घीयता पनि नल्याउने, धर्मनिरपेक्ष पनि खारिज नगरेर र राजा पनि नल्याउने। यी राजाको पनि विरोधी, हिन्दू धर्मका पनि विरोधी र यस्ता चाहिँ तपाईँको यी चाहिँ काला चाहिँ उ छन् नि, यो तपाईँको साप, हरियो साप, यी हरियो सापसँग तपाईँहरू बसाउनुहोस्। यो जतिखेरसम्म यो 72 सालको संविधान खारिज हुँदैन, केही पनि आउँदैन। भनेपछि यो देशलाई, यो व्यवस्थालाई, जनतालाई खतरा,
5 पूर्व प्रधानमन्त्रीले नेतृत्व गरेको गठबन्धनबाट छ कि यी कमल दुईटैबाट थापा छ। र केपी ओलीले यी नेतृत्व दुईटैबाट छ। अब यो दुईटैबाट बच्ने उपाय के छ? जनता सडकमा निस्किने त्यसको नेतृत्व तपाईँ हामी गर्छौँ भनेकै छौँ त हामीहरूले। जनताले कसले पत्याउला नि त? अब त्यो त जनताले पत्याउन जनताले सिक्किमै हुनु परेको छ, फिजी नै हुनु परेको छ, यिनै चाटुकारका पछाडि राख्नु परेको छ। अर्कोचोटि वार्षिक प्रतिवेदन स्विस ब्याङ्कको आउँदाखेरि फेरि डबल भएको 1 खरब 1 जरब होला। अब त जरब भन्ने पनि हुन्छ? होला नि त, खरबभन्दा माथि होला नि त, केही गणित त होला नि। त्यो आउनेछ भने त्यही प्रक्रिया गर्नु, यिनीको पछाडि लाग्नुहोस्। अब नि यो यिनीहरू त असफल, हिजो भन्नुहोस् न म तपाईँहरूलाई, यिनै पार्टी, यिनै एमाले काङ्ग्रेस। अहिले काङ्ग्रेस पनि हिन्दू धर्म र राजाको पक्षमा चुनाव लड्ने भन्दैछ अरे। काङ्ग्रेसका केही मान्छेहरू त्यो बोल्न थालिसके। अब हेर्नुहोस्, हिजो 47 सालको संविधान ल्याए, आफैले खारेज अरे। उनीहरूले बनाएको संविधान हो नि, उत्कृष्ट संविधान भन्थे। अब आफैले संविधान ल्याए, आफै फेरि खारिज गर्दैछन्। तर खारिज गर्ने होइन, यी त के हो भने यो चाहिँ जे आयाराम गयाराम, यी जनता जे भन्छन् त्यही हिँड्ने। यी छेपारा जस्ता। छेपाराको कस्तो हुन्छ भने जुन रुखको जस्तो चाहिँ रङ छ, छेपाराले त्यस्तै रङ बदल्छ। यी केपी शर्मा ओली, काङ्ग्रेस, शेरबहादुर, यी जनतालाई झुक्याउनका लागि कुनै यिनीहरूको राजनीति अडन छैन। यिनीहरूले जनतालाई झुक्याउनका लागि, अघि आज सुन्दैछु हिजिला हामीको ट्विट आएको रहेछ, हिजिला हामीको, उनले गजब भनिछन्। जसले शिव र बुद्धलाई पुज्दैछ तिनीहरूलाई जाबो कोरोनाले मार्दैछ। हो, अब ठ्याक्क पूजा भन्दा भुजा चाहिएको छ। हो, ठ्याक्क भुजा। यिनका लोग्ने प्रधानमन्त्री भए, कतिचोटि भुजा दिए, कति नेपालीले भुजा पाए। यिनी पनि मन्त्री भइन् 2-2 चोटि। भुजा दिने जिम्मा कसको? सिङ्गापुर हुन्छ भनेर जुलुस लगाएको होइन यिनीहरूले? भारतका बन्दुक ल्याएर नेपाली मारेको होइन? अहिले कसलाई यो प्रश्न गरेको? जहाँसम्म हिन्दू र बुद्धलाई कोरोनाको स्रोत भने यिनले, यिनलाई थाहा होला। यिनी अब यिनको लोग्ने त पास्टर हो क्या, पादरी बाबुराम। अब श्रीमती पनि पादरी रहेछन्, यिनी पास्टर रहेछन्। अब उनलाई थाहा हुनुपर्छ। पटक पटक यस्ता विवादित कुरा कहिले नेपाल खारिज गर्नुपर्छ भनिन्। यिनी भ्याटिकनबाट तलब खाने र इन्डियाबाट तलब खाने मान्छेले खारिज त स्वाभाविक हो। अनि कहिले नेपालको कागले झन्डै फेर्नुपर्छ काग भनेर कराएको अर्थ के हो भन्दाखेरि आफ्नै नाम भनेको। यी त देशद्रोही हुन्। यो देश पनि सिद्ध्याउने, धर्म पनि सिद्ध्याउने। र उनलाई हिसेलाई हामीलाई म भन्न चाहन्छु, संसारमा जहाँ बढी कोरोना लागेर मरे ती क्रिस्चियन देशहरू छन्। अमेरिका, बेलायत, उता तपाईँको यो फुटबलको ब्राजिल, जहाँ छ। अब यो चाहिँ क्रिस्चियन धर्म र यी पश्चिमा संस्कृति भन्नुहोस् न, हात मिलाउने, अङ्कमाल गर्ने, हक गर्ने, अनि त्यहाँबाट के हो जुतै लाएर खाने, जथाभावी खाने। अहिले चाहिँ उनीहरू चाहिँ के हो भने हात मिलाउन छोडेर नमस्ते। हाम्रो हिन्दू संस्कृति अक्षरशः पालना गरिदिएको भए यिनीहरूले बिगारे। फेरि हामी के हो भने नयाँ कपडा लाएर खाने, त्यो अगाडि चाहिँ एकदम पानी छर्केर खाने, लक्ष्मण रेखा बनाउने भनेको त्यहाँ कीटाणु आयो भने त्यही पानीमा अल्मलियोस् भन्ने। र अहिले जनै लाउने, त्यसपछि के हो भने टाढा बस्ने। उही भन्नुहोस् न, अहिले क्वारेन्टाइन छ नि, मान्छे मरेपछि 13 दिन क्वारेन्टाइन बस्ने, त्यो मर्या मान्छेको रोग नसरोस् भनेर। त्यो वैज्ञानिक तथ्य त्यो वैज्ञानिक। सेतो कपडा लाएर छुट्टै, भात खाने कपडा छुट्टै, त्यो बाहिर फेर घुमेर आएका कपडामा ब्याक्टेरिया हुन्छ, त्यो ब्याक्टेरिया कपडा नलाउने। त्यो अक्षरशः जुन तपाईँको वेदले कल्पना गरेको जुन छ नि, त्यो त विज्ञान हो। त्यो वेदले कल्पना गरेको कुरो गरेको भए हिन्दू धर्ममा कोरोनाको ठाउँ थिएन। तर हिन्दू धर्मलाई यिनीहरूले बिगारे। तर हिसिलाको प्रहार त हिन्दू र बौद्धमा होइन, यिनीहरू एजेन्ट हुन् नि त। उनको कामै त्यही हो नि। कसैले रागु काटो भनेर तपाईँ आश्चर्य मान्ने? उसको त कामै काट्ने काम हो। तर बाबुराम र हिसिला पटक पटक नेपालमा किन विवादमा आउँछन्? यो किन विवाद? यिनीहरू एजेन्ट हुन् त, विवाद आउनु परेन। उहाँ समायो होला नि भ्याटिकनले। खै यो कोरोना बेला तैँले नबोलेको? हिन्दू र बुद्ध धर्म सिद्ध्याउनु परेन? हाम्रो क्रिस्चियनबाट आउनु पर्यो, बोल ट्विट भन्नु होला। बाबुरामलाई पनि त्यही भन्नु होला, इन्डियाले भन्नु होला। नेपाली जनताको माया लाग्दैन, नेपाल राष्ट्रको माया लाग्दैन, डर लाग्दैन। 17,000 किन मान्छे मारे त यिनीहरू? माया लाग्दैन त? कतिलाई बचाए त? बचाए किन मारे त 17,000? ल सिङ्गापुर बनिदिएको भए, जम्मैले रोजगार पाएको भए पाए। धनी त बाबुराम मात्रै भयो, धनी त हिसिला मात्रै भयो। यिनीहरू दुईटाको सम्पत्ति छानबिन गरौँ त। यो हिसिला कि आमा त पञ्चायतको मन्त्री हो। बाउ
यस्ता कुलमा यो त कलङ्क जन्मिन्छ, अनुहार पनि कलङ्कै खालको छ। यो देशलाई यो अवस्थामा पुर्याउनु त यिनै मान्छे हुन्, यही बाबुराम हो नि 17,000 मान्छे मार्ने। र एउटा भाषण तपाईँको ट्विटमा देखिन्छ, उक्साउनुपर्छ मान्छे 17-18 वर्षकालाई मार्नका लागि, नभए मार्न जाँदैन। उक्साउनु पाइन्छ मान्छेलाई, सुर्याउनु पाइन्छ। तर धेरै मान्छेले भन्छन् विद्वान बाबुराम, यो देशको लागि बाबुरामको खाँचो थियो, कसैले बाबुराम चिन्न सकेन। होइन, बाबुरामको खाँचो चाहिँ सिक्किम जस्तो ल्यान्ड अफ दोर्जे हो। ती कस्ता मान्छेको कुरो हो भने जसले यो देशलाई सिक्किम बनाउन खोज्छ, त्यस्ता मान्छेको कुरो हो। के छ बाबुरामको? त्यो नक्सा कोर्नेसँग पनि बुद्धि हुन्छ। नक्सा कोर्ने, यो घरको नक्सा कोर्ने, त्यो त बुद्धिले नै कोर्ने होला नि त। होइन, बुद्धि ठुलो बुद्धि लाउनु परेन, चित्रकार न हो त चित्र कोर्ने न हो नक्सा, घरको चित्र। इन्जिनियरहरूको अपमान होला के फेरि? होइन, तर यो बाबुरामले चाहिँ पढेर पाएको इन्जिनियर पनि होइन। यो यसले केही राम्रो ठुलो काम गर्नु त गरेन नि। होइन, सरकारमा गयो, यहाँ स्कुलमा पढ्दासँग पनि तेज नै हुनु। तेज यो क्रिस्चियनको चाहिँ स्कुलमा क्रिस्चियनको चाहिँ एजेन्ट रहेछ, क्रिस्चियनको स्कुलमा पढेको न हो यसले। होइन कि आफूलाई मन नपर्ने भएपछि उसले उत्पादन राम्रो भएको, होइन उत्पादन राम्रो भएको भए हुन्थ्यो नि त। प्रधानमन्त्री भए, यत्रो वर्ष नेता भए, के गरे त देखाइदिनु त मलाई। यिनकी श्रीमती हिजिलाई पनि मन्त्री भइन्, के गरिन्? एक देखाइदिनु। त्यो मान्छेलाई तर्साएर पैसाले लाग्यो, मलाई पनि थाहा छ। तर्साएर मलाई पनि फोन आएको थियो, कर्बुजा नभए तँलाई चाहिँ ठेगान लाउँछु भनेर अरिगाली हिर्काउन आउँथे। कति मान्छेलाई त डराएर ल्याएर बुझाए। तर बाबुराम प्रधानमन्त्री हुँदाखेरि सेना समायोजन जुन चाहिँ एउटा पिलो जस्तो बिग्रेको पिलो जस्तो भएको होइन, बिगारे। सेना कुनै दिन विद्रोह हुन सक्छ सेनामा। माओवादी द्वन्द्व भारतका छन् या क्रिस्चियनका एजेन्ट सेनामा भइसकेका छन्, कुनै दिन विस्फोटक हुन सक्छ सेनामा। तपाईँ त चारैतिर डर लाग्दैछ। एउटा विश्वासिलो संस्था नेपाली सेना थियो, त्यही त, त्यहाँ पनि पोल्युटेड गराए, भाइरस छिराए कतिपय मान्छे। हिजो त्यही कारणले सेनाले वकालत गर्ने मान्छे है, एकछिन सुन्नुहोस्, धर्मनिरपेक्षताको वकालत गर्ने मान्छे माओवादीलाई पश्चिमासँग चिनाइदिएको भनेर विरुद्धमा के बिरोकायो, अहिले प्रायश्चित गर्दैछ। सेनाले जिम्मा लिनु पर्यो हो, त्यही भन्दैछ। तर सेनामा पनि पोल्युटेड गराइसकेका छ यिनीहरूले। माओवादीका यी भारतका र क्रिस्चियनका अनुशासनका मान्छे एउटा ब्यारेक बनाएर राखेका छ। राजा आउनु पर्यो, हिन्दू राष्ट्र हुनु पर्यो, मैले गलत गरेछु भनेर प्रायश्चित गर्दैछन्। अर्को रामप्रसाद उप्रेती डाक्टर जिन्दगीभरि कम्युनिस्टका पछाडि लागेर, जिन्दगीभरि कम्युनिस्ट भएको मान्छे, जिन्दगीभरि राजा र पञ्चायतको विरोध गरेका मान्छे, अहिले माफ मागेर रुन्छ त मान्छे। मैसँग रोए। अब हेर्नुहोस् त कति रहेछ पीडा। त्यस्ता कति मान्छे छन्, हेर्नु निस्किन मात्रै दिनुहोस् न। अब यो भर्खर सुरुवात हुँदैछ। होइन, साँच्चीकै सेनालाई देश जिम्मा दिने बेला भएको। किनभने केपी रोकाया के भन्छन् भने विदेशी सेनाको परेड खेलेर विदेशी सेनाको अधीनमा बस्ने कि आफ्नो सेनालाई देश सुम्पिने भन्दैछन्। होइन, अब एउटा गजब के छ भने यी 12 बुँदेवाला देशद्रोही हुन्। यिनीहरूको उद्देश्य के हो भने सेना सिद्ध्याउने। सेनालाई जति यिनीहरूले यति आक्रमण गरे सेनालाई, म यो सेनालाई जोगाउने मान्छे। यति आक्रमण गरेर सेनाको विरुद्धमा मुद्दा मामिला हाले यिनीहरूले। हरेक मुद्दा मामिले मैले गरेँ। 8 जर्नललाई फ्याँकेर माओवादीका कमान्डर हाल्दै थिए मेरो। त्यो 8 जर्नलको मुद्दा गर्ने मान्छे मै हुँ। रुकुमागन्त कटवालको मुद्दा गर्ने मान्छे मै हुँ। यति बढी चाहिँ आक्रमण भयो सेनालाई। त्यो कसको इसारामा भन्दाखेरि यो देश राजा सिद्ध्याइयो, धर्म सिद्ध्याइयो, अब देश राख्ने शक्ति चाहिँ सेना हो। यो सेनालाई छेदविच्छेद गर्नुपर्छ। तर अहिलेसम्म छेदविच्छेद हुन सकेन। त्यहाँ अलिकति भाइरस चाहिँ छिरेका छन्। त्यो भाइरसलाई सेनाले सेनिटाइज गरेको होला। अब के देख्नु, भ्याक्सिन लगाएको होला। के साँच्चीकै सेना सक्रिय भएर सेना सक्रिय हुनुपर्छ, तर जनताको दबाबमा। जनताले सडकबाट सेना आऊ र जनताले 51% जनताले सेना माग नगरिकन सेना बाहिर आउनु हुँदैन। तर हिजो राष्ट्रपतिले नि, एउटा आलङ्कारिक राष्ट्रपतिले 4वटै सुरक्षाङ्गका प्रमुख र गृहमन्त्रीसँग 1 घण्टा शीतल निवासमा छलफल गरिन्। के आलङ्कारिक राष्ट्रपतिले गृहमन्त्री 4वटा सुरक्षा प्रमुखलाई बोलाएर निर्देशन दिन मिल्छ? प्रधानमन्त्रीले गर्ने काम त्यसैलाई ल्याएको होइन त राष्ट्रपति, यही संविधान बनाएर ल्याएका हुन् नि त। गरिन् के राष्ट्रपति शासन सुरु हुन थाल्यो हो नेपालमा? ठिकै हो, यही संविधानभित्रको यिनीहरूले ल्याएको खोज्या कि राजा खोज्या? होइन, त्यो क्रमशः हुँदै जान्छ नि। बाटो एकैचोटि पुगिँदैन।
भनेपछि यहाँ आउँदा पनि विभिन्न तपाईहरु यो व्यवस्था र संविधानलाई छेदविच्छेद पार्न जे गरे पनि हुन्छ भनेर हो सही कुरो बसेर हेर्नु हो भयो। यो संविधानलाई छेदविच्छेद गर्ने जसले गरे पनि त्यसलाई धन्यवाद। भनेपछि केपी ओली संविधान जे छेदविच्छेद गर्न खोज्ने, राष्ट्रपति त्यही गर्न खोज्ने, यिनीहरू नै हुन् त सबभन्दा भनेपछि छेदविच्छेद तपाईहरु र केपी ओलीको त एकछिनलाई भन्नुहोस् न, अहिले 5 जना प्रधानमन्त्री विदेशी हस्तक्षेप निम्ति हुने, जो विदेशीबाट जन्मिएर आए, विदेशीका चाहिँ जुठो खाएर आए, विदेशीका एजेन्ट हुन्, त्यसले विदेशी हस्तक्षेप देख्न थाल्यो नि। कहाँ पुगेछ कुरो? बाबुरामको जन्म कसले गयो? जवाहरलाल नेहरू युनिभर्सिटीले। कसका कारणले सत्ता आए? यहाँका कारणले, इन्डियाका कारणले। प्रचण्डको जन्म कहाँ? भारतमा राजनीति जन्म। कसका कारणले यहाँ आए? प्रणब मुखर्जीको किताबदेखि जम्मै यी त हाम्रा टट्टो हुन् भनौँ। त्यही अहिले विदेशी हस्तक्षेप देख्न थाल्यो। त्यो विदेशी हस्तक्षेप होइन, यो परिवर्तन भयो भने हामी जेल जान्छौँ। यो भनेको, यो व्यवस्था भनेको हाम्रो यो वीरता हो, हामी भोग गर्ने। यो त अहिले झलनाथलाई देखिहाल्नु हो नि। जसका छोरा 2टा ठेकदार छन्, जसका 2टा छोरा उद्योगपति छन्, जसको स्वयम्भूमा 4-5 तले घर छ, अहिले 46 सालदेखि अनवरत रूपमा चाहिँ तपाईँको सरकारी सुविधामा छन्, त्यसले औषधि उपचार जाँदा तपाईँ र हामीहरूले कर तिरेको पैसाबाट तिर्नुपर्ने। सरकारी पैसामा गर्दै सरकारी पैसामा गर्दैछन्, निर्णय गरेका छ। यहाँ मात्रै होइन, यिनी अमेरिका जाँदा पनि अरबौँ सम्पत्ति यिनले गुमाएका छन्। त्यसैले नेपालका लागि नेपालीले हामीहरूले के भन्यौँ? अहिलेसम्म राजनीतिज्ञलाई औषधि उपचारमा दिएको पैसा हामी आउने बित्तिकै ब्याजसहित ब्याज, केपी शर्मा ओलीले पनि 30-35 करोड खाएका छन्। यिनका 2टा घर यहीँ छन् काठमाडौँमा। हो, सम्पत्ति नहुने, छोराछोरीले कमाउन नसक्ने। तर नेपाली राजनीतिमा योगदान छ नि त उनीहरूको। केपी ओली 14 वर्ष जेल बसे, झलनाथले सम्पूर्ण जीवन। योगदान छ भने के वीरता हो यो? त्यसो भए त राजाले त एकीकरण गरिदिया देश हो नि त, जम्मै खाका भयो हुन्थ्यो नि त। चित्त बुझाए? खाका त रहन्छ नि। मैले एकीकरण गरेको देश, मैले जसिन खान पाउँछु। मेरा पुर्खा पृथ्वीनारायण शाहले एकीकरण नगरिदिया भए नेपाल हुन्थ्यो भन्न पाइन्छ? झलनाथले कति पैसा निकालेर गएछन्? यिनले कमसेकम पनि अहिलेसम्म यिनका उपचारका नाममा 1 अरब पैसा खाएको हुनुपर्छ। झलनाथले मात्रै? झलनाथले मात्रै। सर्पको लागि 72 करोड। 72 करोड जम्मैको साउ ब्याज भन्दैछु म, ब्याङ्क ब्याज, चक्रवर्ती ब्याज लाएर हजुर गर्छौँ। पुगेन भने घर लिलाम गर्छौँ। यो विषयमा खै त प्रतिपक्ष बोले? अब किन? यिनीहरू त जम्मै मिलिजुली खाने हुन्। यिनीहरू जम्मै मिलिजुली भाग शान्ति जय नेपाल। उसले पनि खाएको छ नि। आज मैले काहीँ सामाजिक सञ्जालमा पढाएको छु। यी चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउपाको डडेलधुरामा 7 रोपनी जग्गा, 3 वटा बाख्रा अरे जम्मा जम्मा सम्पत्ति। अहिले 12 रोपनी त बुढा नीलकण्ठ सम्पत्ति छ अरे। छानबिन गरौँ त। त्यसैले हामीले नेपालका लागि नेपालीले भन्यौँ आम्दानीको स्रोत के हो शेरबहादुर देउपा? यो जम्मै भ्रष्टाचार। अनि कस्तो 1 वर्ष उच्चको त्यसले भन्दैछ पुष्पकमल दाल 1 नम्बर होइन, 1 नम्बर त शेरबहादुर भट्ट भन्छ। त्यो सामाजिक सञ्जालमा कमेन्ट आएको छ। त्यो उसैले भन्यो 7 रोपनी जग्गा, 3टा बाख्रा, यिनको टोटल सम्पत्ति। अनि यो देशका भ्रष्टहरूलाई काया पलट गर्ने, देश हामी गर्छौँ। बनाउने, स्विजरल्यान्ड बनाउने भनेर 10 वर्ष बन्दुक पड्काएका प्रचण्ड र बाबुरामले यो शेरबहादुर धनयुद्ध रहेछ, धनयुद्ध। यहाँ बन्दुक पड्किन थालेपछि सिङ्गापुर स्विजरल्यान्ड ब्याङ्कमा पैसा बढ्न थाल्यो। कसले पैसा खुवाए? दिए। भारतले पैसा दियो, अमेरिकनले पैसा दियो, क्रिस्चियनले पैसा दिए, यहाँका लुटे, जम्मै पैसा कटर कटर स्विजरल्यान्डको खातामा जम्मा गर्छ। 1-1 हजुर गर्छौँ ब्याजसहित लाएर। यो पनि उत्यो पम्फादेवीको जस्तै हल्ला होइन होइन, हामी छुट्नुहोस्, हामी बेरोजगार उनीहरूले पनि यस्तै कुरा गरेर पञ्चायत विरुद्ध आन्दोलन गरे। उनीहरू र हामीमा फरक। तपाईले ठ्याक्कै त्यही सिक्नु भयो? होइन होइन, म यो देशको यहीँ लडेको मान्छे। म भारतमा गएर निर्वाचन बसे होइन, विदेशका बन्दुक र बम ल्याएर नेपाली मारेको होइन, यो देशको हित गरिरहेको मान्छे। गिरिजाले महाकाली बेत्ता मुद्दा लडाएर नेपालको हक कायम गराउने मान्छे। बारम्बार नागरिकता बाँड्दा देशको हित गरे। यिनीहरूले एउटा काम देखाइदिनुहोस् त देशको हितमा। जति कोसिस गरे देशको अहितमै काम गरे। बाबुराम र हिसेलाले भारतीयलाई नागरिकता दिनु हुँदैन भनेर बोल्छन् कहीँ? यो प्रचण्डले बोल्छ, यो शेरबहादुरले बोल्छ, यो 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 कमल थापाले बोल्छ, हामी बोल्छौँ।
गरेर देखाएको भन्दैछु त, गरेर। भनेपछि अहिले पनि नागरिकता रोक्यौँ, हिजो यो गिटी बालुवा पनि हामीहरूले रोक्यौँ। अब त्यहीमा आउँदैछु म। भनेपछि यो लडाई देश जोगाउने र देश सिद्ध्याउने बिचको लडाई हो। संविधान राख्ने शक्ति, देश सिद्ध्याउने शक्ति। अस्ति मैले यो नागरिकताको अध्यादेशमा बहस गरेँ। श्रीमान, देश ठुलो कि संविधान ठुलो? यो संविधानले देश तलमाथि भने संविधान मान्नु पर्दैन। किन मान्ने संविधान? यस देशले 10वटा संविधान जन्माउँछ, तर संविधानले देश जन्माउँदैन नि। कहीँ जन्माएको संविधानले देश छैन नि। देशका लागि संविधान फ्याँकिदिनुपर्छ। अब म अन्तिमतिर सवाल दिन्छु। यो त देशको चिन्ताको विषय हो। तपाईँले एउटा नागरिक अगुवा जस्तो हिसाबले एउटा यो देशको चिन्ता गर्नुभयो। अर्कोतर्फ कानुन व्यवसायीको हिसाबले र आफ्नो कानुनको ज्ञाताको हिसाबले पटक पटक भएका राष्ट्रघातको विरुद्ध एक्लै बालकृष्ण न्यौपाने लडेको कुरा इतिहासै बनिसकेको छ। तपाईँले फेरिस्त सुनाइसक्नु भएको छ। पछिल्लो हप्तामा मात्रै अदालतका केही अन्तरिम आदेशले सरकारलाई धक्का महसुस भएको छ कि यतातिर धक्का देखाएर संसद पुनर्स्थापना गर्ने खेल, जस्तो प्रचण्ड र माधव नेपालले चितवनमा लड्डु खाए, त्यसको केही समयपछि त केपी ओलीले लड्डु खाए संसद, के अरे नेकपा फुटिसकेपछि त फुटाइदिइसकेपछि। त्यसै गरी अहिले अनेक किसिमका गिट्टी बालुवा रोक्ने, नागरिकता अध्यादेश रोक्ने, राजदूत बन्न, ब्याचलर पास गर्न, स्नातक पास गर्न नपर्ने कार्यविधि रोक्ने, यता यो देखाइदिने, अनि अन्तिममा संसद विघटन सदर पो गरिदिने हो कि के हो यो? होइन, यो सदर भयो भने चाहिँ देश जोगिन्छ। संसद पुनर्बहाली भयो भने यो नागरिकता अध्यादेश पनि ऐनको रूपमा पहिले पास हुन्छ। हेर्नुहोस् है, दोस्रो पास के हुन्छ भने एमसिसी पास हुन्छ। यो दुईटाबाट बच्ने हो भने जनताले दबाब दिनुपर्छ। संसद विघटन भयो भने जनताका हातमा जान्छ। संसद पुनर्बहाली भयो भने जनताका हातमा जाँदैन, जनताका प्रतिनिधिको हातमा जान्छ। प्रतिनिधि त एजेन्ट हुन्। शेरबहादुर एमसिसी पास भन्छ। यो मधेसी पार्टी, अर्को छ नि यो यादव, उपेन्द्र यादव त यता बसिरहेको छ। पुनर्बहाली भएका भोलिपल्ट नागरिकता ऐन लान्छ, फेरि पास हुन्छ। त्यसैले म त के भन्छु भने पुनर्बहाली भएन भने जनताले छान्छन् नि त। ल, ठिक नेतालाई भोट हाल्छ। चुनावै हुँदैन, चुनाव गर्ने नियतले घोषणा गरिएकै होइन भन्छन्। अब भएन भने त जान्छ त व्यवस्था। के बिग्रियो? त्यही भ्याकुम क्रिएट गर्दै हुनुहुन्छ तपाईँहरू, जहाँ खेल्न सजिलो हुन्छ भनेर आरोप लाग्छ। होइन, यो जुनले हात्ती पाल्ने स्थिति सिर्जना गर्ने तपाईँहरूको हात छ भन्छ। पाल्ने दाना दिन नसक्ने किन अर्कालाई दोष दिनुहुन्छ? त्यो हात्ती मालिकको समस्या हो। दाना खान दिन सक्ने छैन भने हात्ती नपाल्नुहोस्, गधा पाल्नुहोस्। गधा पनिलाई पनि दिन सक्ने छैन नि खरायो पाल्नुहोस्। पाल्ने बना सान दिनका लागि हात्ती पाल्ने भन्ने, अनि दाना खान जाँदाखेरि दाना चाहिँ नदिने। यो संविधानमा चुनाव गराउन नसक्ने यस्ता लठुवाले यो शासन चलाएर चल्छ त? चल्दैन। त्यसो भए भनिदिनुहोस्, सर्वोच्च अदालतका पछिल्ला कदम नागरिकता अध्यादेशको म तपाईँसित कुरा गरिसकेँ। अहिले नागरिकता देशभक्तबाट देश जोगाउने काममा सकारात्मक छ। गिट्टी बालुवा र अहिलेसम्म यो पनि सकारात्मक छ, राम्रो। अदालतलाई धन्यवाद दिनुपर्छ। अहिले मात्रै होइन, 46 सालदेखि देश बचाउने काममा राष्ट्रियताप्रति जुन भूमिका अदालतको छ सराहनीय छ। अहिलेसम्म त्यसमा चुकेको छैन अदालत। तर बारम्बार अहिले पनि जनतामा जाने बाटो बन्द नगरौँ। फिल्टर हो चुनाव भनेको चाहिँ। पानी फिल्टरमा हालेर खानुभयो भने चाहिँ सफा हुन्छ। त्यसै खोलाबाट इनारबाट झिकेर खानुभयो भने फोहोर हुन्छ। यी राजनीति हिजो बाढी आएका बेला कुडा कर्कडा जम्मै आए। अब अहिले चुनावमा जाँदा ठिक छ, को ठिक हो, को बेठिक हो, कुन पार्टी राम्रो हो, कुन पार्टी खराब हो, जनताले भन्छन् नि त। सार्वभौम सत्ता जनतामा छ भने होइन। जनतामा जाने निर्णय गर्दा किन बाधा दिने? अब चुनाव हुन सकेन भने जान्छ त झन् राम्रो। के बिग्रिया छ? यहाँ 3 करोड जनता छैनन्, मान्छे छैनन् शासन चलाउने छन्। त्यसैले म के अनुरोध गर्छु भने अदालतले राजनीतिक कुरा हस्तक्षेप नगरौँ, कानुनी कुरा राष्ट्रियताका कुरा अदालतले हस्तक्षेप गरौँ। हिजो 47 सालको संविधान पनि यही बहाली पुनर्बहालीले गयो। अब पनि जाने सङ्केतमा छ। हामीहरूलाई त पुनर्बहाली गरे पनि जान्छ। तर दुर्भाग्य के छ भने यो देशमा नागरिकता विधेयक ऐन पास गरिदिएर सिक्किम बनाइसक्यो भने अनि बाँकी रहँदैन। मरे जीवित रहेन औषधि गर्ने, सास रहेन आस हुन्छ। तर सासै गयो भन्दै त आस हुँदैन। तर केपी ओलीलाई अदालतले धक्का दिया हो।
अहिले गलत काम गरेपछि त धक्का दिनुपर्छ नि त। उनी सत्ताका लागि नागरिकता दिनलाई महत्त्व ल्याउने, यता एकाबाट यता ढुङ्गा हान्ने, ऊ त्यहाँबाट ढुङ्गा हान्ने, यिनलाई एउटा टाट्नमा कसले घाँस खुवाइदियो? यी कसका मान्छे रहेछन्? यी त सत्ताका मान्छे रहेछन्। तर यसलाई ल्याएर एउटा काम चाहिँ राम्रो के गरे भने यो देशद्रोही संसदलाई चाहिँ विघटन गरे। यसको यो चाहिँ केपी शर्मा ओलीको राम्रो काम। किनभने संविधान च्यात्न होइन भयो भन्नु न। यो जुन देशद्रोही छ नि सिक्किमे संविधान सभा संसद, यो राष्ट्रघाती संविधान, यो संसदलाई यसैले हो सिक्किम बनाउने। नरहे बाँस नबजे बाँसुरी नि, कमसेकम यो सिद्ध्याइदिए। त्यति एउटा काम चाहिँ केपी शर्मा ओलीको सकारात्मक काम छ। नभए अहिले सिक्किम भइसक्थ्यो होला। पहिले पनि विघटन गरिदिए, विघटन भएपछि काम हुन सकेन, अहिले पनि फेरि विघटन गरे। अब लेन्डुबेहरू चाहिँ यही पुनर्स्थापित संसदलाई बहाल गराएर सिक्किम बनाउने खेलमा, खेल तमाम गोल हाल्ने खेलमा छन्। त्यसैले अब म नेपाली जनतालाई के भन्छु भने आउनुहोस् सडकमा। अब भुलभुलैया नलाग्नुहोस्, नकाब उतार्नुहोस्। कसले गर्दा चाहिँ देश जोगाउँछ? आउनुहोस्, साथमा बसौँ, काम गरौँ। जहाँ जहाँ तपाईँ हुनुहुन्छ आउनुहोस्, सङ्गठन गर्नुहोस्। हामी पैसा दिन सक्दैनौँ। आफै सङ्गठन गर्नुहोस्, आफै मान्छे लाउनुहोस्, आफै भोलि चुनाव लड्नुहोस्। पहिले त हामी आन्दोलनमा जान्छौँ। परिस्थिति अनुकूल भएन भने यो संविधान फ्याँक्नका लागि 2/3 दिनुहोस् है जनता। हामी यो संविधान, यो व्यवस्था जम्मै फ्याँक्छौँ र हामीहरूले भनेका एजेन्डा ल्याउँछौँ भनेर हामी चुनावमा जान्छौँ। तपाईँ नेपाली जनता यो एजेन्डामा सहमत हुने जहाँ हुनुहुन्छ हामीलाई फोन पनि गर्नु पर्दैन। आफै सङ्गठन गर्नुहोस्, आफै समिति बनाउनुहोस्, आफै नेता हुनुहोस्। हामी पछाडि यो अनुकूल हुने बित्तिकै त्यो डिब्बालाई इन्जिन ल्याएर रेड जोड दिइहाल्छ। त्यसैले मेरो अनुरोध गराए नेपाली जनतालाई, यो देश जोगाउने अब हैसियत नेपाली जनतासँग मात्रै छ। त्यसैले अब जनता जाग्नुहोस्, नकाब लाका उतार्नुहोस्। नकाब उतारेपछि मात्रै क्षतिज देखिन्छ। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनेर राखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद। ल, तपाईँलाई पनि धन्यवाद।